नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक गुरु युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई भर्खरै मात्र नेपाली बजारमा सार्वजनिक भएको Samsung Galaxy F42 5G को सम्पूर्ण जानकारी का साथै नेपाली बजारमा कति मूल्यमा Galaxy F42 5G पाउन सकिन्छ सबै कुराहरू बताउने छु। साथीहरू, भिडियो अन्तिम सम्म हेरेर साथ दिनु होला। सबैभन्दा पहिले म डिस्प्लेको कुरा गर्न गइरहेको छु। Galaxy F42 5G मा 6.6 इन्चको फुल एचडी डिस्प्ले तपाईहरूले 90 हर्जको साथमा देख्न सक्नुहुनेछ। र क्यामेराको कुरा गर्नुपर्दा यसमा तीनवटा क्यामेरा रहेको छ, जसमा 64 मेगापिक्सलको मुख्य क्यामेरा र 5 मेगापिक्सलको अल्ट्रा वाई सेन्सरको र 2 मेगापिक्सलको हेल सेन्सर क्यामेराहरू देख्न मिल्छ। र यसको अगाडितिरको क्यामेरा भने 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। र साथीहरू, प्रोसेसरको कुरा गर्नुपर्दा मिडियाटेक डाइमिनिसिटी 700 5G सँगको प्रोसेसर रहेको छ। र यो फोनमा तपाईहरूले 6GB RAM र 8GB RAM तपाईहरूले देख्न सक्नुहुनेछ। र साथीहरू, ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। र यो ब्याट्रीले 15 वाटको चार्जिङ सपोर्ट गर्ने गर्छ। र सुरक्षाको लागि कुरा गर्नुपर्दा यो फोनमा साइड माउन्टेन फिंगरप्रिन्ट स्क्यानर देख्न सक्नुहुन्छ। र साथीहरू, कलरको कुरा गर्नुपर्दा Galaxy F42 5G कालो र नीलो गरी जम्मा दुई कलरमा तपाईहरूले देख्न सक्नुहुन्छ। साथीहरू, अब म तपाईहरूलाई यसको मूल्यको बारेमा बताउन गइरहेको छु। 6GB RAM भएको Galaxy F42 5G लाई 34,999 रुपैयाँ पर्छ भने 8GB RAM भएकोलाई 38,999 तपाईहरूले Samsung Galaxy F42 5G पाउन सक्नुहुन्छ। तपाईहरूले पनि भिडियो हेरिसकेपछि Samsung Galaxy F42 5G को सम्पूर्ण फिचरको बारेमा जानकारी अवश्य पनि पाइसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु। र भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने वाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।